यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। अबको करिब 5 महिनामा संघीय संसद र प्रदेश सभाको निर्वाचन हुँदैछ र त्यसलाई लक्षित गरेर स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारीको घोषणा गरिरहेका छन् भने केही राजनीतिक दलहरूले पनि आफ्ना राजनीतिक कार्यक्रमहरू अहिले सार्वजनिक गरिरहेका छन् निर्वाचनलाई केन्द्रित गरेर। आखिर के अहिलेको राजनीतिक अवस्था र यो व्यवस्थाको विकल्प स्वतन्त्र उम्मेदवार र नयाँ राजनीतिक दलहरू हुन सक्छन् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेदवारी अभियानका सहसंयोजक अभिषेक घिमिरे र सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई। स्वागत छ कार्यक्रममा यहाँहरूलाई। धन्यवाद। दुवैजना युवा नै हुनुहुन्छ, राजनीतिमा अझै युवा हुनुहोला। अब स्वतन्त्र उम्मेदवारीको अभियानै सुरु गर्नु भएको छ यहाँहरूले चाहिँ, हैन? यो अभियान चाहिँ किन? यो बिग्रिएको राजनीतिमा एक खालको ढडिया थापिहालौँ, च्याखे दाउ थापिहालौँ, परिहाल्छ कि मछली भनेर हो कि यो राजनीतिलाई सच्याउन सक्छौँ भन्ने हिम्मत, विवेक र सुझबुझ सहित आउनु भयो यहाँहरू? म तपाईलाई यसको जवाफ पर्सनल एक्सपिरियन्सको आधारमा दिन्छु। अलिकति व्यक्तिगत होला तर यसलाई जस्टिफाई गर्नेछु। म शिक्षा क्षेत्रमा लागेको 20 वर्ष भयो। यहाँभित्र तमाम विकृति मैले देखेँ। सुधार गर्नुपर्छ भनेर मैले 4 वर्ष अगाडिबाट एउटा अभियान सञ्चालन गरेर आवाजहरू उठाएँ। आवाज उठाउँदैमा हामीले सडकबाट बोल्दैमा कसैलाई आइडिया दिँदैमा परिवर्तन हुँदो रहेनछ। स्थानीय तहमा शिक्षा गइसकेको छ तर शिक्षाको माध्यमिक तहसम्मको शिक्षा सुधार हुने कुनै पनि छाँटकाँट छैन। हामीले पटक पटक नीतिगत रूपमा हरेक ठाउँमा आवाज उठाउँदा, खबरदारी गर्दा, विज्ञप्ति गर्दा पनि नहुँदो रहेछ। त्यति बेला के लाग्यो त भन्दाखेरि यी नेताहरूले चाहिँ शिक्षालाई नियतवश प्राथमिकतामा नराखेका रहेछन् र शिक्षालाई पहिलो शर्तमा राख्ने, पहिलो प्राथमिकतामा राख्ने हो भनेदेखि उहाँहरूलाई चुनाव हार्ने डर हुनुपर्छ अनि गर्नु हुँदो रहेछ। होइन भनेदेखि यहाँ त भ्रष्टाचार भइरहने रहेछ, विकृति विसङ्गति भइरहने रहेछ भन्ने लाग्यो। अब गर्ने के त एक किसिमको दबाब दिनुपर्छ। त्यो दबाब कसरी जाने त भन्दा स्वतन्त्र रूपमा चाहिँ अब आउने स्थानीय तहमा सबै स्थानीय तहहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिउँ भन्ने सल्लाह भएअनुसार हामीले 8 महिना अगाडि एउटा अभियान सञ्चालन गऱ्यौँ। तर त्यति नै बेला हामीले सबै ठाउँमा त्यो उम्मेदवारी दिने अवस्था थिएन। अहिलेलाई चाहिँ एउटा कम्तीमा स्ट्राइक गरौँ, त्यस पछाडि बिस्तारै अलिकति यसको म्याचुरिटी गेन गरेर अर्को पटकको लागि चाहिँ त्यसरी जाउँ भन्ने उद्देश्यले हामीले गऱ्यौँ। यसमा चाहिँ च्याखे थाप्ने, दाउ थाप्ने भन्दा पनि हामी युवाहरू परिवर्तनका भोका छौँ। समस्या देखिन्छ, आलोचना कति गर्ने, सुधार हामी आफैले गर्नुपर्छ। युवाले पनि सुधारमा गरेन भनेदेखि आलोचना गर्ने त यो तरिकाबाट, यो शैलीबाट सम्भव छ त सुधारको? हैन, ठिक छ, यहाँले भने सुधारको आवश्यकता होला, सुधारको अपेक्षा अभिलाषा होला, हैन? तर जुन तरिकाबाट सुधारको प्रयास भइराखेको छ यो सम्भव छ भन्ने प्रश्न हामीसँग दुईटा विकल्प थियो। एउटा विकल्प के थियो भने भइराखेकै दलमा जाने र ती दलमा छिरेर त्यहाँभित्र सङ्घर्ष गर्ने भन्ने कुरा थियो। तर त्यो दलमा पनि त परिवर्तनका भोगा कति युवाहरू छन्, ती युवाहरू पनि त्यो सिस्टमभित्र छिरेर हिजो एउटा कुरा भएको थियो, गौतम बुद्ध बनेर छिर्छन्, शोभराज बनेर निस्किरहेछ, होइन? त्यो सिस्टम गलत छ। त्यसलाई सुधार्नको लागि समय लाग्छ। अलिकति फास्ट ट्र्याकबाट हामीले झकझक्याउने एउटा नयाँ खालको चाहिँ ट्र्याक क्रिएट गर्ने र एउटा बाटोमा चाहिँ अब चाहिँ हामी यसरी जानुपर्छ है भन्ने way एउटा बाटो देखाउने कुरा चाहिँ यो क्षणिक रूपमा तत्कालीन रूपमा चाहिँ यो होला भन्ने हामीलाई लाग्यो। हामी अगाडि बढ्यौँ। हुन्छ। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई। ल प्रसाईजी, तपाईँ त अब राजनीतिक दलै खोलेर आउनु भएको छ, विशेष गरी निर्वाचन केन्द्रित गरेर, हैन? अब कोही स्वतन्त्र उम्मेदवारी दिइरहेका छन्, तपाईँहरूलाई चाहिँ के पुरानो राजनीतिक दलले गरी खान सकेन, अब हामी चाहिँ के गर्छौँ राष्ट्र र जनताको पक्षमा भन्ने भ्रम भयो, त्यसकारण नयाँ दलसहित आउनुभयो? होइन, भ्रम भएर होइन। पहिलो कुरा हामीले देखेर स्पष्ट रूपमा के देखियो भने तपाईँले 70 वर्षदेखि कुनै चिज हेरिसकेपछि तपाईँ 70 वर्षदेखि लगातार हुन्छ कि भनेर हामीले भोट हाल्दै गयौँ। हाम्रा हजुरबाउले दुःख पाउनुभयो, हजुरबाउले विश्वेश्वर प्रसाद कोइरालालाई भोट हाल्नुभयो, त्यसबाट तिनका छोरालाई फेरि हाम्रा बाउले भोट हाले, अब अहिले आउँदा तिनका नातिलाई भोट हाल्नुपर्ने अवस्था भयो, शेरबहादुरको छोरालाईसम्म भोट हाल्नुपर्ने अवस्था आयो। तर देशमा परिवर्तनको कुनै पनि गुन्जाइस देखिँदैन। यो सिस्टमले के गरिराखेको छ भने यस्तो सिस्टम बनाइएको छ कि त्यो सिस्टममा तपाईँ कुनै पनि चिज गएर त्यही सिस्टमभित्र घुसेर अहिले एक किसिमले भन्ने हो भने चाहिँ गन्दा गरिराखेको। त्यो अवस्थामा हामीले भ्रम होइन। मैले यहाँ अलिकति त्यो सिस्टम भन्दा कसरी पृथक छ क्या? हो, यही सिस्टमकै एउटा सह उत्पादन हो तपाईँको होइन सिस्टम हो। अभिषेकजीहरू जस्तो स्वतन्त्र उम्मेदवार यही उत्पादन प्रणालीको एउटा सह उत्पादन न हो? होइन, हामी हिरण्यकशिपुकोबाट जन्मिएको प्रहलाद पनि हुन सक्छौँ, होइन? प्रमुख कुरा त्यहाँ ध्यान दिनुपर्छ हामीले। मुख्य कुरा के हो भने तपाईँ सिस्टम, अहिलेको पार्टीहरूले चाहिँ के गरेको छ भने सिस्टम कब्जा गरेको छ।
तपाईँ उनीहरूले अदालत पनि उनीहरूले कब्जा गरेको छ, आयोगहरू तपाईँ हेर्नुहोस्, आयोग भनेको त स्वतन्त्र हुनुपर्थ्यो, त्यो पनि कब्जा गरेको छ, तपाईँ प्रहरी प्रशासन सबै कब्जा गरेको छ र सबै कब्जा गरेर यो के भनेको छ भने युवाहरू राजनीतिमा काम छैन है, युवा आउनु पर्दैन भनेर युवाहरूलाई यहाँका उद्योग धन्दाहरू बन्द गरेर बाहिर जसरी पनि पठाउने, अलिकति बौद्धिक, अलिकति सोच्ने, अलिकति विद्रोही किसिमको आयो भने त्यसलाई बाहिर पठाउने गरेको सिस्टम क्रिएट गरेका छन् उनीहरूले कब्जा गरेर। अब त्यसलाई तोड्नको लागि हामीले के भनेको छौँ भने अहिले उनीहरूले विचार पनि छोडेको छ, फेरि विचार छोडेको कारणले हामी नयाँ विचारसहित आएका छौँ। जस्तो हामीले चाहिँ के भनेका छौँ भने यो सिस्टम तपाईँ सुधार्ने हो भने विचार पनि नयाँ चाहिन्छ, विचार चाहिँ छैन, तपाईँहरू विचारविहीन तरिकाले यताबाट एकजना उताबाट स्वतन्त्र उम्मेदवारहरू होइन सबैलाई, अरू पार्टीमा पनि तपाईँ हेर्नुहोस् विचार, तपाईँको दलमा चाहिँ सुस्पष्ट वैचारिक एउटा आधार छ। हामीले चाहिँ के लिएका छौँ भने सर्वपहिचानवाद भनेर हामीले नयाँ वाद क्रिएट गरेका छौँ, जसरी मार्क्सवाद भनिन्छ। मार्क्सवाद भनेको जस्तो हामीले सर्वपहिचानवाद भनेका छौँ। सर्वपहिचानवादमा के भनेको छ भने हामीले अहिले मान्छेले देख्दाखेरि हामीलाई सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर एउटा गधालाई गएर सोध्नुहोस् मान्छेले सर्वश्रेष्ठ प्राणी हो भने मान्छे गधाले मान्दैन नि त, एउटा गधाले पनि मान्दैन, एउटा बाँदरले पनि मान्दैन। हामीलाई सर्वश्रेष्ठ प्राणी भनेर कसैले पनि मान्दैन, तर हामी किन सर्वश्रेष्ठ भने बोल्न सक्दैन, अभिव्यक्त गर्न सक्दैन, अभिव्यक्त गर्न सक्दैन। अभिव्यक्त गर्न नसकेको कारणले उनीहरूमाथि हामीले मान्छे र निर्दोषमाथि शासन गरेको छ। हामीले जनावरहरूका अधिकारहरू खोजेका छौँ र त्यस्तै मान्छेहरू पनि जो बोल्न सकेका छैनन् हैन, तिनीहरूको पनि अधिकार हामीले खोजेका छौँ। सत्ता लाभको लाभांश बाहेक के कुराको अपेक्षा गरेर राजनीतिक दल खोल्नु भएको हो र भने न तपाईँहरूले हो न स्वतन्त्र उम्मेदवार हो, तपाईँहरूलाई सत्ता लाभको लाभांश चाहियो होइन, त्यति हो नि? होइन, सत्तामा हामी पुग्दैनौँ अहिले सर, हामी अहिले मैले सम्भवै छैन नि भोट दिन्छ र पुग्ने भन्नुहोस् त। भोट दिन्छ नि त, जनताहरूले भोट दिनुहुन्छ, कस्तो भने विचार पनि प्रभाव गर्न सक्नु पर्यो नि त, भोट दिनको लागि जनतामा पुग्न सक्नु पर्यो। अब त्यसको लागि साधन स्रोत चाहिन्छ। अब चुनाव भनेको टेक्निकल कुरा पनि हो, फेरि तपाईँले चुनावमा म एकदमै नयाँ विचार ल्याएको छु एक भयङ्कर आयो भने मार्क्सलाई मार्क्स बन्नको लागि त उनको जीवनकालमा त भएन नि होइन, मार्क्स भएन नि। तर विचार भनेको चाहिँ के हो भने फेरि मैले सर्वपहिचानवाद, हामीले नागरिक समाजवाद भनेका छौँ र न्यायिक समतावादको कुरा गरेका छौँ होइन, जुन अति हेपिएका, जो बोल्न सक्दैन, अन्त्योदय भन्ने हामीले शब्द युज गरेका छौँ, जो अन्त्यमा छ। सबैभन्दा पहिला अहिलेको समानुपातिको कुरा गर्दाखेरि पनि तपाईँ हेर्नुहोस्, आरक्षणको कुरा गर्दाखेरि पनि जो माथि छन् तिनीहरूलाई ल्याउने गरेका छ। तर हामीले चाहिँ के भनेका छौँ भने यो देशमा सबैभन्दा अन्त्यमा को छ, सबैभन्दा दुखी, सबैभन्दा उदय गराउने, सर्वोदय भनेका छैनौँ। जस्तो उहाँहरूले भन्दा अरू सबैले भन्दा सर्वोदय भन्छन्, अरू पार्टीहरूले भन्दा पनि सर्वोदय, सबैको कल्याण भन्छन्। तर हामीले सबैभन्दा पछि परेको, सबैभन्दा हेपिएको, सबैभन्दा दलित समुदाय, सबैभन्दा त्यसलाई चाहिँ सबैभन्दा पहिला शासन सत्तामा ल्याउने, त्यसको नाममा राजनीति गर्ने। हिजो माओवादीले गर्यो, कुनै समय एमाले गर्यो, काङ्ग्रेसले गर्यो, अब तपाईँहरूको पालो रहेछ। नयाँ नयाँ शब्दजाल सृजना गर्ने, नयाँ नयाँ यो दर्शन भन्यो अनि त्यसकै नाममा राजनीति गर्यो, सत्ताको भर्याङ चढ्यो, उसकै अपेक्षालाई लात हान्यो, यही त रहेछ अहिले देखिएको छ। जस्तो के देखिएको छ भने यो तपाईँको विचार एकदम सही छ, किनभने अहिले जति पनि गरिबको नाममा राजनीति गरे, ती गरिबको नाममा राजनीति गर्नेले अहिले आएर धनीको मात्रै कल्याण गरेका छन् नि। तपाईँ माओवादी हेर्नुहोस्, हेर्ने बेलादेखि चप्पल नलाउनेहरूले सङ्घर्ष गरेका हुन् नि त, त्यो सङ्घर्ष गरेका हुन्। आज उनीहरू कसको लागि बजेट बनाउँछन्, त्यही हो भन्ने छिरेर बनाउ होइन। तपाईँ कस्तो हुन्छ तपाईँ ठग्ने एउटा आउँछु कसरी होइन भन्ने विषयमा तपाईँलाई लिएर आउँछु। र अभिषेकजी, तपाईँ स्वतन्त्र, हिजो स्थानीय तह निर्वाचनमा के अपवादका स्वतन्त्र उम्मेदवारहरूप्रति देखिएको लहर, त्यो लोभले सत्ता लाभको लाभांश घोषणाका निमित्त न तपाईँहरूसँग एउटा विचार छ, न कार्यनीति छ, न कार्यदेश, न कुनै दर्शन छ, न कुनै फेरि एउटा कुरा भनेको प्रदेशको अहिले सङ्घीय प्रदेश र प्रदेशसभा भनेको चाहिँ यो स्थानीय तहको निर्वाचन जस्तो होइन, यो चाहिँ राजनीतिक सिद्धान्त अनुसार कानुन बनाउने हो क्या, गएर होइन नीति बनाउने ठाउँमा जाने हो नि त तपाईँहरू। न कुनै एउटा नीति छ, हावाको भरमा जितिन्छ चुनाव स्वतन्त्र भनिदिएपछि, किनभने राजनीतिक दलले अपेक्षाअनुसार काम गर्न सकेनन् अनि त्यसको फाइदा लिने, तपाईँहरूलाई चाखेताउ थापेर ढडिया थापेको किन नभन्ने भने। अब यसमा के छ भने यो स्थानीय तहको निर्वाचनमा केही उम्मेदवारहरूले सफलता प्राप्त गरेपछि हामीले अभियान सुरु गरेको होइन। हामीले स्थानीय तहको निर्वाचन घोषणा हुनुभन्दा केही महिना अगाडि नै हामीसँग सबै कुराहरूको त्यो छ, रेकर्ड छ। बानेश्वरमा सडकमा पत्रकार सम्मेलन गरेर हामीले सुरुवात गरेका थियौँ। त्यस अर्थमा आएर लोभिएर गरेको होइन, बरु अहिले धेरैजना साथीहरू उत्साहित भएर जोडिनु भएको छ, आशा बढाएको छ, त्यो उत्साह बढाएको छ, त्यो अर्को कुरा रह्यो। तर हामीले उम्मेदवारी घोषणा गर्ने कुरा चाहिँ त्यो अगाडि नै गरेका हौँ, आवश्यकतालाई महसुस गरेर। नम्बर 1। नम्बर 2, हामी कुनै विचारै छैन, वाद नै छैन, हामी विचारविहीन भनेर जुन खालका केही साथीहरूले कता भन्ने गर्नुहुन्छ,
यो विचारका कुरामा, वादका कुरामा, शब्द, कमा, फुल स्टप, ह्रस्व हो कि दीर्घ हो कि भन्नेतिरमा हामीले कति बहस गर्यौं। रूपान्तरण खोइ विचार त सबभन्दा पहिला त्यो कार्यान्वयनमा आइसके पछाडि त्यो विचार जन्मिन्छ अथवा चाहिँ विचार आवश्यक हो। पहिला विचार हुन्छ, त्यो विचार अनुसारको कार्यदेश, कार्यविधि, कार्यक्रम होला, त्यो अनुसारको गर्ने हुन्छ। पहिला त एउटा गाइडलाइन हुनुपर्छ जे किनभने हामी कसरी जाने भन्ने कसरी छैन भन्नुहुन्छ। हामी त यस्तो के होला भन्नु, हाम्रो फर्मुला भनेको यहाँ गोसाईजीले भने जस्तो उहाँको के अन्त्य सर्वपहिचानवाद, अन्त्य उत्थान, अन्त्योदय त्यो कुरालाई हामीले के भन्छ भने हामीले यो देशको संविधानलाई मान्छौँ। हाम्रो देशको संविधानले जे कुरालाई चाहिँ निर्दिष्ट गरेको छ ती चिजको कार्यान्वयनका लागि हामीले काम गर्यौं भनेदेखि हामीले अरू कुरामा किन जेलिनु पर्यो? त्यो बातको बहसमा हामी किन जानु पर्यो? त्यो हो चिया पसलमा बसेर चाहिँ घण्टौं हामीले त्यही बातमा बहस गरेका छौं। तर हामीलाई त चाहिएको छ एउटा जनताको जीवन स्तरमा सुधार आउनु पर्यो। एउटा विद्यालय खराब छ, फोहोर छ, त्यो फोहोर भएको विद्यालय सफा गर्ने त्यो कुन बातले काम गर्छ? एउटा शिक्षकले गएर पढाउँदैन त्यो कुन बातले काम गर्छ? भावनाको कुरा भयो चाहिँ, भावना हैन। जस्तो अब यसलाई अलिकति जोडौँ। मैले चाहिँ भन्दा के यहाँ धेरै साथीहरू के भन्नुहुन्छ भने सिस्टम भातको राजनीति गर्ने हामी किन चाहियो बात भन्नुहुन्छ। त्यो भात कसरी आउने भन्नलाई बात चाहियो नि पहिला। त्यो भात कसरी निकाल्ने, त्यो स्कुल कसरी सफा गर्ने, कहाँबाट के गर्दाखेरि चाहिँ स्कुल सफा गर्छ भन्नलाई बातले गर्दो रहेछ। मलाई त्यो कुरा लागू नगर्ने एउटा कुरा हो सर। ल भन्नुस् न, जस्तो फोहोर भयो, शिक्षकले पढाएनन्, शिक्षक दलीय राजनीतिमा लागे, कुन बात चाहिन्छ? हो अब यसको लागि चाहिन्छ। यसको लागि के चाहिन्छ भने नेपालमा अहिले जुन कब्जा गरिएको परिपाटी छ नि, तपाईले यहाँ तल एकैचोटि स्कुल मात्रै सफा गर्न जानुभयो भने स्कुल सफा हुँदैन। पहिलो कुरा एउटा स्कुल सफा होला, तपाईँ गएर त्यो तपाईँ हिँडेको दिन अर्को महिनामा त्यो स्कुल फेरि फोहोर हुन्छ। तपाईँले एक महिना त्यहाँ रुङ्गिन्जेल त्यहाँ भ्रष्टाचार कम होला, तर अर्को महिना फेरि भ्रष्टाचार हुन्छ। सिस्टम तपाईँले सुधार्नु भएन भने त्यसको लागि बात चाहिन्छ। त्यसको लागि बात चाहिन्छ। बात के हो भने अहिलेको के छ भने तपाईँ हामीले के भनेका छौँ भने हामी सबै आयोग खारेज गर्नुपर्छ भनेका छौँ हामीले। यो अहिलेका आयोग छन्, यी आयोगले काम गर्दैनन्। त्यो बात होइन, त्यो नीति हो। नीति हो, त्यो हाम्रो प्रणालीमा जान्छ। अब हामीले सर्वपहिचानवाद भनेको, नागरिक समाजवाद भनेको र न्यायिक समतावाद सामान्य कार्यक्रम भने तपाईँहरूको के खारेज हुनुपर्छ, के गर्नुपर्छ, हाम्रो वादभित्रबाट सर्वपहिचानवादभित्र हामी कसरी आयोग खारेज गर्ने, हाम्रो प्रशासकीय स्वरूप के बनाउने, प्रशासकीय स्वरूप के बनाउने हामी सबै बनाएको छौँ नि त, सबै छ हैन? त्यो भएको समग्र राज्य प्रणाली र यसको संयन्त्रहरूको संरचना गर्ने योजना गर्नुपर्छ। अहिलेको सिस्टमबाट यसको लागि राजनीतिक दलै चाहिन्छ, स्वतन्त्र उम्मेदवारी दिएर हुन्न। होइन, स्वतन्त्र उम्मेदवार चाहिँ के हो भने त्यो भावनामा गरिने कुरा हो क्या। तपाईँ विकृति देख्नुभयो, एकजना बोल्यो नि त, जस्तो स्वतन्त्र मान्छे एउटा यातायातमा गयो, यातायातमा जाँदाखेरि त्यहाँ भ्रष्टाचार छ, त्यहाँ भ्रष्टाचार एउटा मान्छे बोलो त क्रान्ति त गर्यो नि उसले, तर परिवर्तन त्यो बोलेर आउँदैन नि त। परिवर्तन के जान्छ भने अब त्यसलाई सुधार्ने त्यहाँ आयोगमा त्यहाँभित्र यातायातभित्र पस्ने गरी सिस्टममा छिर्नुपर्छ, सिस्टम सुधार्नुपर्छ त्यहाँ, किनभने त्यहाँ सिस्टम मिलाएर उनीहरूले खाएको छन्। त्यहाँ तपाईँ अब यस्तो छ, भावना होइन। हामीले एजुकेसनकै लेभलमा धेरै ठाउँमा काम गर्दैछौँ, त्यो गर्न पनि बाँकी नै छ। वादको कुरा गर्नुहुन्छ भने कांग्रेस र माओवादी कुन वाद र कुन सिद्धान्त मिलेर जोडिएका छन्? यहाँनिर दुईटा छ, एउटै खालका दलहरू होइन, एउटा चाहिँ एउटा खालको चिन्तन, अर्को विपरीत खालका चिन्तन बोकेर आएका समाजवाद भन्छ, अर्को एउटा अब एउटा नौलो साम्यवाद अथवा शब्दको 21औं शताब्दीको जनवाद भनिरहेको छ। धारबाट आएका मिल्छन् किन भन्दा स्वार्थ मिल्छ र त्यसकारण वादै चाहिँदैन, एउटाको चिन्तन हो। यस्तो सिद्धान्त चाहिन्छ, एउटा विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ। बिना दृष्टिकोण हामी कहाँ जाने? झोला बोकेर जान्छौँ, प्रतितिर चारवटा चोकमा चारवटा बाटो छ, कुन बाटो समाउने? कहीँ न कहीँमा पुग्दैछु भन्ने कुराको दृष्टिकोण सोचेको छ क्या। यहाँ प्रसाईजीले पनि भनेको थियो भावनाको लहर मात्रै हो तपाईँहरूको स्वतन्त्र उम्मेदवारी। एउटा सुस्पष्ट वैचारिक दर्शन र आधार सहित मुलुकलाई यसो गर्छौं भन्ने खालको खै तपाईहरुको धारणा। स्वतन्त्र उम्मेदवारीलाई दलसँग तुलना गरेर हेर्न हुँदैन। तर गठबन्धन बनाएर तपाईहरुले दल खोल्ने भन्ने कुरा गर्नु भएको छ। गठबन्धन बनाइसकेपछि कस्तो हुन्छ भने त्यो इच्छा चाहिँ छ नि त, इच्छा चाहिँ त्यो छ हैन। अब गठबन्धन स्वतन्त्र उम्मेदवारले गठबन्धन बनाउँछ भने गठबन्धन यस्तो कहिले हुन्छ त्यस्तो? स्वतन्त्र उम्मेदवारमा एउटा कुरा क्लियरिफाई गर्न के दिनु भने स्वतन्त्र उम्मेदवारमा हरेक खालका विचार भएका मान्छे हुन्छन्। कसैले राजा मान्छु भन्ला, कसैले मान्दिन भन्ला, कसैले संविधानै मान्दिन भन्ला। ती सबै स्वतन्त्र हुन्। सबै स्वतन्त्रहरू हुन्, उनीहरूले आफ्नो आफ्नो विचार राख्न पाउँछन्। अहिले पनि राजेन्द्र विद्यान चाहिँ राजा ल्याउँछु भनेर निर्वाचन जितेर आइसकेपछि तपाईहरुको गठबन्धनभित्र कोही यो नेपालबाट अमेरिकामा लगेको गङ्गटाको कथा जस्तो हुने भयो कि नै? यसलाई मलाई थाहा छ त्यो। यसलाई कतिसम्म मात्र राखेर हेर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ पुरै राज्य सत्ता नै कब्जा गर्छौं भन्ने एंगलबाट जान खोजेको होइन। राजनीतिक दलहरुमा कम्तीमा यो देशको समस्या, राष्ट्रका समस्या, जनताको दुःखलाई समाधान गर्छु त भन्या हो नि त हैन? त्यो त भन्या छौं, त्यो कसरी सम्भव छ? यसको आधार खोज्या क्या सम्भव छ त? यस्तो छ, कतिपय कुराहरू राज्यको नीति निर्माणका कुराहरू त्यसमा शुद्धिकरण गरिसके पछाडी, मुहानलाई शुद्ध बनाइसके पछाडी हुने कुराहरू छन्।
त्यो चिजहरू चाहिँ दलहरू त्यहाँ पुग्नुपर्छ भन्ने कुरा हो। तर हामीले के पनि भनिरहेछौँ भन्दा हामीले सबै गर्छौँ भनेको छैनौँ, दलहरूलाई पनि त्यो विषयमा झकझक्याउँछौँ। दलकै राम्रा खालका क्यान्डिडेट छन् भने पनि ती मान्छेलाई ल्याउँछौँ। महत्त्वपूर्ण कुरा हामीले के गरिरहेछौँ भनेदेखि यो देशमा जो मानिसहरू दलमा गएका छन्, दलीय एउटा चाहिँ काम गरिराखेका छन्, ती सबै मान्छेहरू सही छैनन्। सक्षम खालका मान्छे दलभन्दा बाहिर छन्, तर ती मान्छेहरू न्युट्रल भएर बसेका छन्। ती विज्ञहरू जो न्युट्रल भएर बसेका छन् र त्यो दलमा जान घिनाइराखेका छन्, किन? त्यहाँभित्रको विकृत फोहोरका कारणले गर्दा। हामीले त्यो न्युट्रल खालका मान्छेलाई तपाईँ चाहिँ कुनै पनि दलमा जानुहोस्, हामी कहाँ आउनु स्वतन्त्र बन्नुहोस् भनेको छैन हामीले। कुनै पनि दलमा गए तापनि तपाईँ जतिको मान्छे, एउटा विज्ञता भएको मान्छे, न्युट्रल भएको मान्छेले चाहिँ हस्तक्षेप गर्नलाई दलमा छिर्नुपर्छ र त्यही दललाई शुद्धिकरण गरेर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने एङ्गलबाट पनि हामीले कुरा गरिरहेको छौँ। होइन, विज्ञहरूले त काम गर्ने हो कि, दर्शन निर्माण गर्ने दार्शनिक अथवा सिद्धान्तकार र विज्ञ फरक कुरा हो। जसलाई हामी टेक्नोक्र्याटहरू चाहिँ यहाँ दर्शन निर्माण गर्न गइरहेका छन्, यहीँ गलत भइरहेछ क्या। अहिले प्रसाईजीले भने चाहिँ एउटा स्पष्ट एउटा नयाँ दर्शन आवश्यक पर्यो। त्यो दर्शनले चाहिँ एक खालको कार्यक्रमहरू निर्माण गर्छ। त्यो कार्यक्रमलाई लागू गर्न चाहिँ विज्ञता चाहिन्छ क्या। दर्शनको लागि छुट्टै एउटा क्षमता, त्यसलाई के भन्ने अब होइन, त्यो खालको अवस्था चाहिन्छ। तर कार्यक्रमलाई लागू गर्नको लागि तपाईँले भने जस्तो विज्ञता अथवा टेक्नोक्र्याटहरू चाहिन्छ। स्वास्थ्यको तपाईँले शिक्षाको धेरै तपाईँलाई ज्ञान रहेछ, तपाईँ एउटा टेक्नोक्र्याट बन्न सक्नुहुन्छ शिक्षाको। तपाईँ शिक्षाको दर्शनशास्त्री होइन, शिक्षामा नयाँ दर्शनको प्रतिपादन गरिरहनु भएको छैन। त्यसमा भन्दा हामी पहिला चाहिँ हाम्रो नीति नै स्पष्ट भएन कि स्वतन्त्र भन्नेहरूको पछि गएर चाहिँ एउटा गफ गर्ने, एउटाले एउटा के बजाउने होइन, त्यो एउटाले आफ्नो डम्फु बजाउने। किन त्यो त दलहरूमा पनि छैन नि अहिले। दलहरूमा छ त एउटै कुरा, एउटै खालको चाहिँ बात लिएर जन्मिएको, एउटै विचार लिएर गएको भएका छन्। पुरानोले पनि केही पनि गरेन, गर्ने हामी हौँ भन्ने मेरो नकारात्मक धारणा छैन है सर। फेरि किनभने नकारात्मक हुनुपर्ने स्पष्ट धारणा चाहिँ मेरो के हो भने स्वतन्त्रहरू राजनीतिक चेतना युवाहरूमा आयो नि जुन, यो आउनु फेरि यो राष्ट्रको लागि फाइदा हो। किनभने युवालाई राजनीतिमा काम छैन भनेर लखेटिँदै थियो त्यो अवस्था। र एउटा कुरा उहाँले सरले भन्नुभएको कुरा मेरो के जोड्न चाहन्छु भने तपाईँ एउटा मान्छे छानेर राम्रा मान्छे छानेर लगेर अनि यो म देश सुधार्छु भनेर सुध्रिँदैन क्या सर। के गर्नुपर्छ त? यसको लागि के हुनुपर्छ भने जस्तो यो कोठामा मानिलिउँ होइन, यो कोठामा यहाँ तपाईँले 10 करोड रुपियाँ राखेको छ मानौँ होइन, 10 करोड रुपियाँ राखेको छ। यहाँ एउटा विश्वको सबैभन्दा घाँडानको चोर आयो होइन, उसले के देखो भने यहाँ तपाईँसँग सबै चिज छ, सीसी क्यामेरा छ, क्यामेराले हेरिराखेको छ, त्यहाँ गएपछि चौकीदार छ, अलि उता गए स्क्यानिङ मेसिन छ, सबै छ भने त्यो घागडानको चोरले थैलोमा पैसा हाल्दैन। हेर्नुहोस् त्यहाँ सिस्टम छ नि त, ऊ पक्र खान्छु भने उसलाई पक्का छ नि त। अब त्यही एउटा मान्छे साधु आयो, यहाँ साधु आयो, उसले के देखो पैसा त लडिराखेको छ, क्यामेरा पनि छैन, त्यहाँ अघि चेक जाँच पनि छैन, स्क्यानिङ मेसिन पनि केही छैन भने थैलोमा त्यो इमान्दारले पनि पैसा हाल्छ। संसारमा मान्छे, म एउटा कुरा भनिदिन्छु, संसारमा कोही पनि मान्छे असल इमान्दार हुँदैन। मान्छे खराब हुन्छ भन्ने धारणाबाट अगाडि बढ्नुपर्छ र त्यसलाई सिस्टमले कब्जामा लिनुपर्छ, त्यो सुधार्नुपर्छ। अहिले यहाँ हामी बोलेका छौँ, तपाईँ दौरा सुरा लाएर बोल्नु भएको छ, यो सिस्टम तपाईँले फलो गर्नुभएको क्या। यो तपाईँले एउटा सिस्टम बनाउनु भएको छ, त्यो फलो हामीलाई कसरी बस्ने यो सबै बनाउनु भएको छ। अब म बुरुक्क उखेर त्यहाँ गएर बोल्छु भनेर हुँदैन। त्यहाँ पहिला सिस्टम ठिक नगरिकन तपाईँ एकैचोटि म व्यक्तिगत उम्मेदवारहरूले राम्रो मान्छे खोजेर हुँदैन। उहाँ राम्रो हुनुहुन्छ, स्वतन्त्र मान्छे सबै यहाँको राम्रो हुनुहुन्छ, तर उहाँहरूले सिस्टम त्यो खराब सिस्टममा छिरेर उहाँ सुँगुरै बन्नुहुन्छ, फेरि त्यो ग्यारेन्टी छ। पहिला सुँगुर बनिन्छ भन्ने डरले सबभन्दा पहिला हामीले चाहिँ एउटा एक्जम्प्लेट गरेर देखाउँछौँ। अब के गर्दैछौँ त भन्दाखेरि हामीले एउटा इन्डिपेन्डेन्ट मुभमेन्ट क्रिएट गर्दैछौँ जसमा चाहिँ 20वटा फरक सेक्टर, स्वास्थ्यमा, शिक्षामा, पर्यटनमा, ऊर्जाको क्षेत्रमा अथवा चाहिँ सुशासनको क्षेत्रमा चाहिँ चेन्ज मेकरको रूपमा हामीले काम गर्दैछौँ। नेताहरूले के गरे भन्दाखेरि आश्वासन बाँडे तर काम गरेन। हामीले के भनेर गइराखेका छौँ भन्दाखेरि हामी हार्न यहाँ जित्नको लागि गएको होइन, हामी परिवर्तनको लागि गएको हो र चुनावी घोषणा पत्रमा हामीले जे बोल्छौँ त्यसको आधा कुरा हामीले हारेर पनि परिवर्तन गर्छौँ भन्दा यसबाट धेरै ठुलो एक्सपेक्टेसन पनि नराखौँ। तर के चाहिँ हो भन्दा एउटा क्याटलिस्टको रूपमा मानिलिउँ न, अभिषेक घिमिरे भन्ने एकजना व्यक्ति शिक्षामा राम्रो काम गर्दै थियो, उसलाई शिक्षाका जम्मै कुराहरू थाहा भयो, अनि शिक्षा क्षेत्रलाई सुधार्नका लागि राजनीतिमा आउनुपर्ने रहेछ भनेर स्वतन्त्र उम्मेदवार उसले यो देशको शिक्षा क्षेत्र सुधार्नको लागि योगदान गर्न सक्छ त? त्यो एउटा व्यक्ति गएर संसारमा के चाहिँ हुन्छ भने सर, कहिलेकाहीँ त्यो व्यक्तिको विचार सही छ, दृष्टिकोण सही छ भनेदेखि एकजना व्यक्ति पनि बहुमतमा हुन्छ। एकजना व्यक्तिको बोलीले एउटा तरङ्ग ल्याउन सक्छ। त्यो कहिलेकाहीँ अलौकिक अवस्थामा हुन्छ, त्यो क्यारिजमेटिक लिडरसिपमा कहिलेकाहीँ आउँछ, त्यसलाई फेरि पनि भावनामा बग्यो भने स्वतन्त्र उम्मेदवार 2-4 ठाउँमा जित्यो भने देशमा कायापलट हुने संकेत देखा पर्छ? हुँदैन। अनि किन त तपाईँहरूको उम्मेदवारी किन हामीले 2-4 ठाउँ जित्नको लागि गएको छैनौँ नि? हामीले त 753 वटै पालिकामा चाहिँ जानुपर्छ, स्थानीय तहलाई त दलविहीन बनाउनु पर्छ भनेर गइराखेका छौँ। मेरो चाहिँ विचारमा ल 100 वटै उम्मेदवार जित्नु पर्यो कि
165 मा। एकछिन ल 100 उम्मेदवार स्वतन्त्रले जित्यो अब के गर्नुहुन्छ दलले सरकार बनाउने भनेको छ पहिला के भनेको छ संसदीय दल चाहियो संसदीय दलको प्रधानमन्त्री बन्छ सबैभन्दा ठुलो पार्टीले सरकार बनाउने भनेको छ फेरि उहाँका कस्ता मान्छे आउँदैछन् स्वतन्त्रमा भने कोही एउटा मण्डलले आउँदैछ कोही कताबाट एउटा मार्क्सवादी आउँदैछ कोही आउँदैछ ती सबैलाई दलले किन्छ पछि जति जितेर गयो भने त्यो सबै दलका झोले हुने हुन् पछि हेर्दै जानुहोस् तपाईँ जित्यो भने र एउटा कुरा यो त पञ्चायतकालमा हामीले गरेकै चिज हो नि त पञ्चायतकालमा सबै स्वतन्त्रै उठेका थिए त के गरे त पञ्चायतकालमा खोइ ती स्वतन्त्रले सबै सिस्टम त खराब थियो सिस्टममा गएर ती सबै चोर भए होइन त्यसकारण एउटा स्वतन्त्रहरूलाई पद्धतिमा गएर भोलि तिनीहरू पनि खराब हुन्छन् होइन खराब हुन्छन् होइन तिनीहरूलाई यिनै पार्टीले किन्छन् पुरानोले मेरोमा भोट हाल भन्छ यसपालिको म अहिले तपाईँ जस्तो दललाई चाहिँ किन्न सक्दैन दललाई सक्दैन ल हुन्छ दललाई किन्न सक्दैन यो विषय लिएर आउँछु यो विषय सम्बन्ध विचार जारी रहनेछ हामीसँगै रहनुहोला यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आसन्न संघीय संसद र प्रदेशसभा निर्वाचनका निमित्त यतिखेर स्वतन्त्र उम्मेदवारी दिने लहर चलिरहेको छ उता केही नयाँ राजनीतिक दलहरू पनि निर्वाचन केन्द्रित निर्वाचनलाई लक्षित गरेर कार्यक्रमहरू गरिरहेका छन् आखिर के अहिलेको यो बिग्रिएको भनिएको राजनीति अथवा राजनीतिक दलले जनताको अपेक्षा अनुसार काम गर्न सकेनन् भने ती स्वतन्त्र उम्मेदवार र नयाँ खालका राजनीतिक दलले चाहिँ केही गर्न सक्लान् त भन्ने विषयमा कुराकानी गरिरहेका छौँ स्वतन्त्र उम्मेदवारी अभियानका सहसंयोजक अभिषेक घिमिरे र सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईसँग र प्रसाईजी पार्टीको नाम पनि सचेत नेपाली रे होइन अचेत नेपाली चाहिँ को हुने हो होइन विवेकशील नेपाली अविवेकशील चाहिँ को अहिले स्वतन्त्र पार्टीको नामै स्वतन्त्र हुन थालेको छ नि यहाँ होइन जे बिक्छ त्यो बेच्ने त हो नि राजनीतिको पसलमा पनि होइन यस्तो हुन्छ सर त्यसरी पनि हल्का रूपमा पनि लिनु हुँदैन कुनै चिजलाई अब कसैले गरेको अब स्वतन्त्र पार्टीको नामै राख्नु हुँदैन कोनी के गर्न हुँदैन भन्ने पनि कुरा आउँछ कसैले हामीलाई सचेत नेपाली पनि राख्नु हुँदैन पनि भने कसैले हामीलाई सिंह हाम्रो चुनाव चिन्ह हो सिंह चुनाव चिन्ह पनि कहाँ मेरो भन्दै कोही पनि आए यो आउँछ कि तर के हो भने तपाईँसँग विचार छ कि छैन मुख्य कुरा किनभने सबै चिज अहिले विचारलाई चाहिँ मैले किन प्राथमिकतामा राखेको हो भने तपाईँ महाभारतको युद्ध भयो म अलिकति जोड्न चाहन्छु महाभारतको युद्ध केले भयो गीतामा लेखिएको एउटा सानो वाक्यले भएको अहिले कम्युनिस्ट मेनिफेस्टो भनेको जम्मा 26 पेजको किताब हो सर आज वर्ल्डमा कम्युनिस्ट किन छ त्यो 26 पेजको किताबको शक्तिको कारणले छ नि त होइन आज वर्ल्डमा क्रिस्चियनिटी फैलिएको छ केले एउटा बाइबलको कारणले होइन त्यसकारण अहिले हिन्दुइजमको यो छ भने गीताको कारणले छ त्यसकारण पहिला विचारमा तपाईँ अडिएर केही चिज दिन चाहनुभयो भने तपाईँले त्यसको परिणाम पनि निकाल्न सक्नुहुन्छ र बकिने सम्भावना पनि हुँदैन किन तपाईँलाई विचारले बाँधेको हुन्छ नि त तपाईँ विचारमा बाँधिनु भएको छैन हामी त स्वतन्त्र भनेर तपाईँ गर्नु तर राजनीतिक रूपमा चाहिँ फेरि के हो भने उहाँहरूको चेतना फेरि युवाहरूमा जुन चेतना आएको छ उहाँहरूलाई चाहिँ मेरो के रिक्वेस्ट छ भने देशभरि स्वतन्त्र उम्मेदवार दिनुहोस् तपाईँमा मेरो सबैलाई यो अनुरोध पनि छ यदि हाम्रो पार्टीबाट तपाईँ उम्मेदवारी दिन सक्नुहुन्न ओके तपाईँ स्वतन्त्र उम्मेदवार दिनुहोस् तपाईँमा चेतना आउनु जरुरी छ हरेक युवा राजनीतिक रूपमा सचेत नभइकन यो पुरानो पार्टीलाई ध्वस्त गराउन सकिँदैन पुरानो पार्टीले जुन देश सिस्टम योगदान गरेको पुरानो पार्टीलाई ध्वस्त किन पार्ने भने लोकतन्त्र ल्याइदिया तपाईँहरूले हो ती पुरानो पार्टीले होइन गणतन्त्र कसले ल्याइदियो गणतन्त्रका निमित्त को जेल खायो को जेल नेल बस्यो कसले आफ्नो रगत पसिना पोख्यो अनि अहिले आएर पुरानो लफाल्दिउँ हामी आउँ के आधारमा यस्तो हुन्छ भन्नुहोस् त तपाईँ जे चिजको लागि तपाईँ बनेको हो त्यही चिज मात्र तपाईँ गर्न सक्नुहुन्छ क्या क्रान्ति गर्नेले क्रान्ति गर्न सक्दो रहेछ क्या प्रचण्डले क्रान्ति गर्नुभयो देशमा उथल पुथल ल्याउनु के समग्रतामा परिवर्तन नै क्रान्ति हो उहाँहरू समग्र परिवर्तनका निमित्त हामी लागिरहेका छौँ भनिरहनु भएको छ जनताको एउटा वैचारिक रूपमा देशभरि एउटा बहस चल्यो र अहिले जुन तपाईँ अस्ति उम्मेदवारी दिँदाखेरि 33% महिलाहरू अहिले जहाँ पनि सभापति पालिकामा सबैतिर जहाँसुकै महिला देख्नुहुन्छ त्यो उपस्थित हो नि त एउटा विचारधारा आयो तर उनीहरूले के गर्न सक्दा रहेछ भने ध्वंस गर्नेले बिगार्न सक्छ निर्माण गर्नलाई क्रिएटिभ शक्ति चाहिन्छ अर्को विचार चाहिन्छ हामी सृजनशील र क्रिएटिभ शक्ति भएको कारणले हामी चाहिँ गर्न कसरी प्रमाणित गर्ने बोलेर हुन्छ सर गफ गर्ने प्रमाणित अहिले हुँदैन सर अब मुख्य कुरा के हुन्छ भने संसारमा कुनै पनि विचार आफैमा सत्य होइन म एउटा कुरा गम्भीर कुरा भन्न चाहन्छु मैले जे बोल्छु त्यो विचार सत्य होइन उहाँले जे बोल्नुहुन्छ त्यो विचार सत्य होइन तपाईँ जे बोल्नुहुन्छ त्यो विचार सत्य होइन महाभारतमा लेखेको गीतामा लेखेको पनि विचार सत्य होइन बाइबल बुद्धले भनेका कुनै पनि कुरा सत्य होइनन्
विचार भनेको सत्यमा पुग्ने साधन मात्र हो। हेर्नुहोस्, जसरी मैले गाडी चढेर यहाँबाट पोखरा जानु छ भने गाडी चढेँ, म गाडी चढ्ने बित्तिकै मैले तपाईँले चाहिँ अब पोखरा जाउँ, पोखरा भनेको यस्तो छ, त्यहाँ लेक साइडमा गएपछि त्यहाँ फेवातालमा उ गर्न पाइन्छ। तपाईँ अब गाडीमा चढ्ने बित्तिकै फेवाताल खोल्न थाल्नुभयो भने त्यहाँ गाडी हुँदैन, त्यहाँ नाउ हुँदैन, त्यहाँ पानी हुँदैन। विचार भनेको पनि तपाईँलाई सत्यसम्म लिएर जाने चिज हो। विचार आफैमा सत्य असत्य हुँदैन। त्यसकारण हाम्रो विचारलाई म सत्य भन्दिनँ, तर यसले सत्यमा पुर्याउँछ र देशलाई कायापलट गर्छ भन्नेमा म ढुक्क छु। र यो गर्नलाई हामीले फेरि निकै अनुसन्धान गरेर के चाहिँ हो भनेपछि विचार नभएकाहरू साधन रहित हुन्, सत्यमा जाने कुरै भएन, यही रुमल लिन्छन्। उहाँको कुरो त्यो आयो। अब हामी के गर्छौँ भने बोल्न जानेका मान्छेहरूले शब्दलाई यसरी घुमाउँछन् कि त्यो नेताहरूले अहिले भइरहेका दलहरूले मात्र बोले, काम के गरे भन्दा बोल्ने मात्रै काम गरे, एउटाले अर्काको शब्दलाई काट्ने। स्वतन्त्र उम्मेदवारहरू पनि बोलेर चर्चित भएका, केही काम गरेर चर्चित भएका, अनुहार बिकेका व्यक्तिहरू नै स्वतन्त्र उम्मेदवार भएर विजय हासिल गरेन हो। सामान्य व्यक्ति त स्वतन्त्र रूपमा उठ्ने हिम्मतै गर्दैन। स्वतन्त्र व्यक्तिहरूमा एउटा कुरा के छ भने उसले काम गरेको छैन, जनतालाई त्यहाँको स्थानीय जनस्तरमा चाहिँ रिझाएको छैन, ट्रस्ट दिलाउन सकेको छैन भनेदेखि उसलाई कसैले पनि जिताउँदैन। होइन, उसले काम गरेकै हुनुपर्छ र परिवर्तनका लागि जनताको आवाज बोलेकै हुनुपर्छ, अनि मात्र जिताउँछ। होइन भनेदेखि म उठाएँ भने अहिले दलमा के भइराखेको छ भन्दा चुनावको चिन्हका लागि अहिले पनि दलहरू लडिराखेका छन्। त्यो चुनावको चिन्ह हरेक निर्वाचनमा चाहिँ नयाँ नयाँ चिन्ह फेरिदिनुहोस् त ती दलहरूको हालत के हुँदो रहेछ। त्यो जो दलको आडमा त्यसको ब्रान्डमा जति पनि मान्छे छिरेका छन् र व्यक्ति खराब हुँदाहुँदै पनि त्यो दलको आधारले जसरी जितिरहेका छन्, स्वतन्त्रको दुरुपयोग छैन। हामीले के गरेको गठबन्धन निर्माण गर्ने प्रयास छैन, गठबन्धन होइन, यो गठबन्धनमा दलै बनाउने भनिराख्नु भएको छ भनेकै छ। स्वतन्त्र उम्मेदवार अभियान भनेर अभियान सुरु गर्नु भएको, दल बनाउने भनेको छैन। हामीले के गरिरहेछौँ भन्दाखेरि हामीले विभिन्न ठाउँहरूमा गएर सल्लाह गरिरहेछौँ, छलफल गरिराखेका छौँ, हाम्रा समस्याहरू के हुन्, हामीले के कुरालाई चाहिँ एउटा कमन पोइन्ट बनाएर अगाडि बढ्न सक्छौँ। त 10 जनाले 10तिर ननाचौँ, एउटाले अर्कोले अर्को बाजा नबजाउँ, त्यही भनेको विचार हो। विचार यही हो। विचारको निर्माणका लागि हामी छलफल गरिराखेका छौँ, भित्र अन्तर्क्रिया गरिराखेका छौँ। त्यही त तपाईँहरूको विचार चाहिँ आफू कसरी आफ्नो सङ्गठन बनाउने भन्ने मात्रै केन्द्रित रहेछ क्या। त्यो सङ्गठनको लागि त तपाईँको देश बनाउने विचार रहेनछ। तपाईँहरू कसरी सङ्गठित हुने अथवा एक ठाउँमा जोड्ने, कसरी देश बनाउने विचार रहेनछ भनिराख्नु भएको छ। हामीले त भन्नुहोस् न केसम्म गरिरहेछौँ भन्दाखेरि हामीले अहिलेको यो तत्काल यो निर्वाचन केन्द्रित भयो, हामी स्पेसली फोकस गरेको भनेको स्थानीय तहको निर्वाचनमा जहाँनिर अहिले अलिकति कुरा खालि उसमा मात्रै डाइभर्ट भइरहेछ। स्थानीय तहमा चाहिँ स्वतन्त्र उम्मेदवारी के आवश्यक थियो होला, आवश्यक सङ्घीय संसदमा पनि एउटा लजिकमा हजुरलाई भन्छु के छ भनेदेखि नेपालका पुराना दलका यद्यपि ती दलहरूले आफ्नो आफ्नो समयमा एउटा कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँको भूमिकालाई उच्च सम्मान गर्दै ती दलका शीर्षस्थ नेताहरू जहिले पनि उनीहरू जाने, त्यहीँनिर हावी हुने, एउटा सिन्डिकेट क्रिएट गर्ने, गुट उपगुट बनाउने र मिल्दाखेरि स्वार्थ मिल्दाखेरि प्रतिपक्ष सत्तापक्ष सबै मिल्ने, नमिल्दाखेरि चाहिँ बिग्रिने रहने अनि अरूलाई मौका नै नदिने। हामीले यसमा के चाहिँ गर्न खोजेका हौँ त भन्दा कम्तीमा पनि ती शीर्षस्थ दलका नेताहरूको विरुद्धमा उठेर ती नेताहरूलाई हराइदिनुहोस् र बाँकी रहेका युवाहरूले भोलि त्यही दलमा पुरानै दलमा युवाहरूले मौका पाउन् न। पटक पटक उनीहरूकै चलिराखेको छ। हाम्रोमा अहिले पनि म प्रधानमन्त्री बन्छु भनेर हिँडिराख्नु भएको, पहिला मन्त्री हुनुभएको चाहिँ एउटा सशक्त एउटा ठुलो पार्टीको नेताले अहिले म प्रधानमन्त्री बन्छु पाउँछु भन्ने अवस्था छैन कि एउटा रोगी बिरामी वृद्धलाई चाहिँ हामीले प्रधानमन्त्री बनाइराख्नु परेको छ। अलि धेरै अगाइसकेकालाई हटाइदिउँ, नयाँ भोकाहरूलाई पुराना टेस्टेड भइसक्नु भयो, उहाँहरू टेस्टेड भइसक्नु भयो, अगाएकाहरूलाई हटाइदिउँ, नयाँ भोकाहरूलाई चुस्न पठाइदिउँ। त्यसो होइन यसलाई हरेक कुराले त्यसरी पनि लिन हुँदैन। देखिएको छ तपाईँले जे बोल्नु भयो नि अहिले अब नयाँ गरेर चुस्ने हो। जनतामा के छ भने सर, अब दल हामी खोलेर अस्ति भोट माग्नु गयो नि त, हामी स्थानीय चुनावमा पनि होइन, भोट माग्न जाँदाखेरि अब तिमीहरूको पनि काम त तिमीहरू गदाहरूको काम पनि चुस्ने त हो नि, हामीलाई सिधै भनेको छ कि हामीले। तर हो त, सत्य बोले हो जनता हो त। जनता यति छ कि तपाईँहरूको पनि त अपेक्षा त त्यही हो। मैले अघि भने नि सत्ता लाभको लाभांश चाहियो तपाईँहरूलाई। लाभांशको कुरै छैन, हामीले विचारको फाउन्डेसन मात्रै गर्न खोजेका छौँ। अहिले हाम्रो चुनावमा हामीले गर्ने भनेको के हो भने यसलाई अहिले हामी आउटपुट अहिले रिजल्ट हामी फेरि अरूलाई हराउनको लागि गरेका छैनौँ। हामी विचार तपाईँ जनतामा पहिला नागरिकमा तपाईँ केले लुटिनु भएको छ जनतालाई यो थाहा हुनु पर्यो के कारणले यो देश गरिब छ। अब हामी ओपननेस मान्दैनौँ, अहिले हामीले के भनेको छौँ हाम्रो मान्दैनौँ, भूमण्डलीकरण मान्दैनौँ। किन मान्दैनौँ? त्यो चिज नरोकिकन तपाईँ यहाँको म किसानलाई तपाईँ पेन्सन दिएर बाहिर पानी परिरहेको छ, यो पानी परे हामी मान्दैनौँ भनेर हुन्छ? एकछिन भूमण्डलीकरण भइसकेको छ, होइन भूमण्डलीकरणमा वातावरण धेरै खुलापन भनेको के हो भने हेर्नुहोस्, पहिलो कुरा हामीले के विचार, त्यही भएर विचार मैले भनेछु जब दोस्रो विश्वयुद्ध पछाडि अमेरिका शक्तिशाली भयो, अमेरिका शक्तिशाली भएपछि उसले ओपननेसको रणनीति ल्यायो, ग्लोबलाइजेसनको रणनीति ल्यायो। किनभने उसले यति
44-45% सामान उसले अमेरिकामा उत्पादन गर्थ्यो संसारभरिको। त्यो सामान उसलाई बेच्नु थियो संसारभरि। त्यो सामान बेच्नको लागि उसले ओपननेसको रणनीति ल्यायो र संसारभरि आफ्नो सामान बेच्यो। उसले बेच्न थियो, अहिलेसम्म ऊ त्यो गर्दैछ। तर हामीलाई के बेच्नु छ? हामी उसको किन्ने उपभोक्ता मात्र भएका छौँ। त्यसकारण हामीले के भनेको भने हामी ती सबै रोक्न सक्नुपर्छ। रोकेर हामीले हाम्रा यहाँ उत्पादन गरेका हाम्रा किसानका पहिला हाम्रा किसानका तरकारीहरू बिक्री हुनु पर्यो बजारमा, अनि मात्र अरूको हामीलाई पुगेन भने मात्र हो, अनि मात्र त्यसरी हुन्छ। तपाईँले विदेशको पनि छोडिदिने, खुला छोडिदिने, जति गाडी ल्याए पनि ल्याउन दिने, तरकारी ल्याए पनि ल्याउन दिने, देश बन्दैन। त्यही त यो यस्तो विश्व परिवेशमा तपाईँले यसको लागि निषेध गर्छु, खुल्लापनलाई निषेध गर्छु, भूमण्डलीकरणलाई निषेध गर्छु, खुल्ला बजार अर्थतन्त्रलाई निषेध गर्छु भन्ने गफ एकदम सकिन्छ। आफ्नो देशले सक्छ सर। तपाईँ मेरो नगरपालिका गाउँपालिकाले सक्छ यदि चाहनु भने। मेरो नगरपालिकामा म बाहिरको तरकारी ल्याउन दिन्न, यहाँ मेरो यहाँ उत्पादन भएकोले पहिलो प्राथमिकता पाउँछ भने हरेक नगरले गर्छ। गाउँमा किन्न बाध्य पार्नुपर्छ। बाध्य होइन सर। तपाईँ के हुन्छ भने तपाईँ धडल्ले संसारका सबै कुरा छोडिदिनु भयो भने तपाईँ बसी खाना पाउनु भएको छ भने त तपाईँलाई तपाईँ किन उत्पादन गर्नुहुन्छ? अहिले के छ भने हाम्रो अहिलेको रणनीति नै के छ भने हामीलाई उपभोक्ता बनाउने रणनीति छ र हाम्रा मान्छेहरूलाई बाहिर पठाउने, मजदुर बनाउने र ती मजदुरहरूको पैसा फेरि उतै लानलाई के गरेको छ? यहाँ सामान जतिखेर पनि एउटा मन्त्री बनाउनुहोस्, त्यो चण्डालले के गर्छ? पहिल्यै गएर सोफा फेर्छ, के फेर्छ, सामान फेर्छ, गाडी किन्छ, डलर बाहिर पठाउँछ। तपाईँ अनेक थोकका मेसिन बन्छन्, सबै उत्पादनमुखी कुनै पनि कार्यहरू लामो रणनीति केही पनि बनाउँदैन। उनीहरू 6 महिना टिक्छु कि टिक्दिन भन्ने डर भइराखेको हुन्छ। पुरा सिस्टम धराशय हल्लामा मचाइरहने, अब यो हलचल गराइरहनेछ, अनि कुन बेला को जान्छ कुन बेला को जान्छ, त्यो डरले गर्दा उनीहरूलाई त्यो सबै कुरा रोकेर उनीहरू अहिले तत्कालको लागि फाइदा खान। गफमा जति सरल छ नि तपाईँको कुरो, व्यवहारमा त तपाईँलाई थाहै छैन कता सुरु गर्ने फेरि यो होइन एकदम थाहा छ। ल अब मलाई के हुन्छ भने म यो यस्ता कुराहरूमा चाहिँ म आखिर मेरो प्रोफेसन बोलेरै पैसा कमाउने, तर यो राजनीतिक दलहरूले बोल्ने भाषा जो बिकाउको शब्दहरू छ त्यो शब्द होइन कि हामीले सानोभन्दा सानो कम्पोनेन्टबाट सुधारको काम गर्नुपर्छ। मेरो बिल्कुल लाइन फरक अनावश्यक गफ हो। यस्तो छ, वैचारिक रूपमा ठिक हो, तर के छ भने जब त्यो कुरा कार्यान्वयनमा आउँदैन भने बोलेको बोलेमा त उहाँहरू 70 वर्षसम्म बोलिराखे पनि बोलि नै रहनुहुन्छ। हामीले त्यो एक्सन चाहिएको छ, उत्पादनशीलताको कुरा चाहिएको छ। यहाँ ल्याएर जोड्नुहोस् न, हामीले चाहिँ जनै पनि बाहिर गएर 2 करोडको किनेर खानुपर्ने। आज चुइङ्गम मात्रै पनि कति 10-11 करोडको चाहिँ नेपालीले चाहिँ किनेर ल्याएर आएर भनेको छ। मकै अमेरिका किनेर अब यो चिजमा स्वतन्त्र उम्मेदवारले विजय भएपछि त्यो हुँदैन। अब यस्तो छ, हामी भने जस्तो हामीले आफ्नै उत्पादन त गर्नु पर्छ। अनि यसको अवेरनेस त चाहियो। गाउँमा गएर ठाउँमा गएर कम्तीमा हामी गलत ढङ्गबाट गइराखेका छौँ। हामीले उत्पादनलाई बढाउनु पर्छ भन्ने आवाज उठाउने यो जुन दलहरू यस्तो छ, सुन्नुहोस् न, दलहरूले गर्ने कुरा उहाँले जुन कुरा बोलिराख्नु भएको छ गर्नुपर्ने दलहरूले नै हो। निर्वाचन भनेको के हो भने अझ सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन भनेको चाहिँ हाम्रो उत्पादन प्रणालीलाई कसरी फेर्ने, हाम्रो बजार कस्तो छ, खुल्ला बजार छ कि, हाम्रो समाजवादका 3 खम्बे नीति भनेका छौँ क्या अरे होइन, यो कुरालाई पहिला कस्तो खालको नीति लिने भनेर लिने, त्यसलाई व्यवहारमा उतार्ने हो क्या। सुन्नुहोस् न, त्यसलाई नीति नै छैन, अब व्यवहारमा के उतार्ने? सुन्नुहोस् न, एउटा कुरा कस्तो हुन्छ नि, हामीले एउटा प्रतिपक्षको रूपमा भइरहेका विकृति, यसलाई फेरि पनि धेरै ठुलो कुरामा दलको एउटा विकल्पको रूपमा हामी भनेपछि दलको विकल्प दलै हो। एउटा कुरा के चाहिँ हो भने हामीलाई चाहिँ त्यो एङ्गलबाट भन्दाखेरि पनि के छ भने अहिले भइराखेको विकृतपूर्ण त्यसलाई चाहिँ शुद्धिकरण खबरदारी गर्ने र एउटा कुरा काम गर्ने होइन, भोलि पनि काम होइन, चुनाव हारेर पनि हाम्रो साथीहरूले काम गर्नुहुन्छ। त्यो मोडालिटीमा हामी बनाइसकेका छौँ। चुनाव हारेर पनि अबको 5 वर्ष पछाडि हेर्नुहोस्, उहाँले दलै हो भने त पुरानो दलको विकल्प नयाँ दलहरू होला, जनताले छानलान को हो भनेर अब मलाई यो टिभीको सुधार गर्नु पर्यो, यहाँ आएर झाडु लाएर यो टिभीको सिस्टम सुधार हुन्छ भने हुँदैन नि त। उहाँले के भन्नुहुन्छ, स्कुलमा गएर सुधार। उहाँहरू आउनु भएको छ अहिले राजनीतिक चेतनाको लागि, ठिक छ, यो फेरि नराम्रो कुरा छैन। चेतनाको रूपमा उहाँहरू सबै आउनुहुन्छ, गर्नुहुन्छ। अभिषेकजीले भनिहाल्नु होइन, दल चाहिन्छ, हामी त क्याटालिस्ट मात्रै हो। हामीले तपाईँहरूलाई सपोर्ट गर्ने हो। राम्रो मान्छे छ भने सचेत पार्टीमा गएर तपाईँहरू जानुहोस्, राम्रो हुनुहुन्छ भनेर हामीले भन्ने हो। हामी तपाईँहरूको विरुद्धमा दलै नहोस् भनेर चाहिँ दललाई नै खत्तम पार्न आएको त होइन नि त। त्यो मकसदले आएको होइन, त्यो नियत होइन हाम्रो। हाम्रो के हो भने तपाईँहरू ठिक हुनुहुन्छ, ठिक हुनुहुन्थ्यो भने हामी किन आउनु पर्थ्यो? तपाईँको पुरानो दललाई भन्ने कुरा सिस्टमबाट उत्पादन भएको चिज हो। हेर्नुहोस्, तपाईँ यो सिस्टमबाट उत्पादन हुनुभयो, तपाईँलाई के लाग्यो भने तपाईँका मान्छे कस्ता छन् त सोध्नु। एउटा मण्डली विचारधारा छ, राजा मान्छे भन्छ, अर्को मार्क्सवाद मान्छे भन्छ, त्यसलाई कसरी जोड्नुहुन्छ, त्यसले कसरी परिवर्तन गर्छ? अनि तपाईँ भन्नुहुन्छ स्वतन्त्र, मार्क्सवादी कसरी स्वतन्त्र हुन्छ? ऊ मार्क्सवाद मानेको छ नि त, उसले त्यहाँ त व्यक्तिगत रूपमा त मान्नु छ। चुनाव जित्ने एउटा दाउपेजमा हरेक
हरेक पार्टीमा यस्ता खालको राजावादीवालालाई के हुन्छ, राजावादीले समर्थन गर्ने हुन्छ, राप्रपाले समर्थन गर्ला, अनि त्यो पार्टीको त्यो कसरी स्वतन्त्र भयो? मेरो भनाइ त्यति मात्र हो, स्वतन्त्र होइन त्यो। जो राजावादी भनेर यहाँ स्वतन्त्र भनेर डम्फु पिट्छ त्यो स्वतन्त्र होइन, अवसरवादी हो। त्यसले उता अवसर पाएन, टिकट पाउँदैन भनेर यहाँ आउन खोज्छ, त्यस्ता मान्छेहरू अर्को हुन सक्छ। त्यहाँ हामीले के भनेको स्वतन्त्र भन्ने शब्दलाई नै यसलाई गर्ने पनि अवस्था। स्वतन्त्रको गठबन्धन बनिन्छ दुनियाँमा, स्वतन्त्रको गठबन्धन कि त पार्टी खोल्नु पर्यो, ठिक छ हामी स्वतन्त्र, रवि लामिछाने गरेर सबैजना जानु पर्यो त्यहाँ स्वतन्त्र पार्टीमा, ठिक छ, त्यो पनि एउटा कुरा छ। तर के भने उहाँहरूमा चेतना जबरजस्ती यस्तो छ, जबरजस्ती गठबन्धन बनाइस् भनेर जुन भनिराख्नु भएको छ, सामूहिक रूपमा हामीले चाहिँ हामी साथीहरू हामी चाहिँ यसरी जानुपर्छ है भन्ने कुरा कसरी गर्ने गर्नुहोस्। हामीलाई चाहिएको चाहिँ तपाईँहरू हामीले चाहिएको परिवर्तन हो, राष्ट्रका समस्या जनताको समस्या समाधान हुने किसिमबाट गर्नुहोस् भनेको हो। त्यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ आसन्न सङ्घीय संसद र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू र उम्मेदवारीहरू परिरहेको छ, घोषणा भइरहेको छ भने यतिखेर केही नयाँ राजनीतिक दलहरू पनि निर्वाचन लक्षित कार्यक्रमहरू गरिरहेका छन्। के अहिलेको विद्यमान बिग्रिएको भनेको राजनीतिको विकल्प स्वतन्त्र र नयाँ राजनीतिक दलहरू हुन् या होइनन्? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेदवारी अभियानका सहसंयोजक अभिषेक घिमिरे र सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईं। र हामीलाई चाहियो चाहिँ के हो भने तपाईँहरूले गर्ने के हो? राष्ट्रका लागि गर्ने हो कि जनताका लागि गर्ने हो कि आफ्नै लागि केही गर्न खोजे हो कि होइन? अब अन्य पेसा व्यवसायमा लागेर अलिअलि नाम पनि कमाइयो, पैसो पनि कमाइयो, आफ्नो पुस्तालाई पुग्ने गरी कम्तीमा छोराछोरीको व्यवस्थापन गरियो, त्यस कारण राजनीति गरी टोपाउनु, किनभने यसबाट शक्ति पनि आर्जन हुन्छ भनेर सत्ता लाभको लाभांश मात्रै खोज्या भने भन्नुहोस् यही। तर हामीलाई त त्यही लाग्छ है, तपाईँले गरे चाहिँ यही हो, जनताको दुःख देखेर, देश दुखेर, जनताको दुःख दुखेर राजनीति गरे होइन जस्तो लाग्छ। यस्तो छ, मिडियाले यसरी बोल्नु जायज पनि हो। मिडियाले प्रायः जसो जनताहरूको आक्रोशलाई नै रिप्रेजेन्ट गरिराखेको हुन्छ। यस्ता खालका प्रश्नहरू आउनु ठिक पनि हो। तर अघि जो बहसमा चलिराखेको थियो, हरेक खालका विचार र दृष्टिकोण भएका मान्छेहरू अवसरको खोजीमा पनि आएका छन्। ती मान्छेहरूलाई हामीले त्यही भएर त्यस्ता खालका मान्छेहरू चाहिँ नआइदिउन् भन्नका लागि एउटा मापदण्ड बनाएको छ। कम्तीमा पनि उसले स्नातक पास गरेको हुनुपर्छ, यहाँ आउँदाखेरि उसले पुलिस रिपोर्ट सार्वजनिक गरेको हुनुपर्छ, सम्पत्तिको चाहिँ उसले त्यो घोषणा गरेको दिनमा त्यो सार्वजनिक गरेको हुनुपर्छ, दलमा चाहिँ उनीहरू आबद्ध भएको हुन हुँदैन, त्यसमा राजीनामा चुनावको मिति घोषणा भयो भन्दा अगाडि नै दिएको हुनुपर्छ भन्दा यसले के फिल्टर गर्छ भन्दा कम्तीमा पनि एक खालका मान्छे चाहिँ ती खालका त्यो अनेकन खालका उसबाट चाहिँ आउँदैनन्। यद्यपि त्यस्ता खालका मान्छे यस्तो छ, तस्करीमा लागेका, दुनियाँ अपराधमा लागेका अरू दलहरू पनि छन् नि। स्वतन्त्र उम्मेदवार दिन त तपाईँहरूले कहाँ छेक्न सक्नुहुन्छ त? जोसुकै व्यक्ति कम्तीमा एउटा आचार संहिता त हुन्छ। तपाईँले किन बनायो भन्दा गठबन्धनै बनायो नि, म त कसलाई रोक्न भने यस्तो छ, आचार संहिता दिन्छ नि मान्छे, त्यो राज्यले म स्वतन्त्र उम्मेदवारी दिन चाहन्छु भने मैले अभिषेक घिमिरेको अनुमति लिनुपर्छ। अब यहाँ के हुन्छ भने यो बनाउँदाखेरि के चाहिँ हुन्छ भन्दा एउटा एक किसिमको राजनीतिक दलहरूलाई हामीले साङ्केतिक रूपमा एउटा प्रश्न तेर्स्याएको पनि हो। हामीले यो गरिरहेको छौँ, तिमीहरूले आफूले छान्नुपर्ने चाहिँ उम्मेदवारहरू कस्ता मान्छे राखिराखेका छ भनेर जनताले प्रश्न सोध्न थाल्ने छन्। त्यसपछि अर्को कुरा के हो भने जो पनि स्वतन्त्र उम्मेदवार आफ्नो आफ्नो स्वस्फूर्त रूपमा उठ्न सक्नुहुन्छ, त्यसमा हाम्रो कुनै बन्देज छैन। हामी लगाएर पनि लाग्दैन। तर के चाहिँ हुन्छ भन्दाखेरि जनस्तरमा नागरिकहरूले भोट दिँदै गर्दाखेरि कम्तीमा यो मापदण्डले पुरा गरेको छ कि छैन, यिनीहरूलाई चाहिँ दिन हुन्छ कि हुँदैन भन्ने कुरा त सोध्छन् कम्तीमा। त्यो त एउटा नयाँ बाटो हो नि। त्यसरी दल छोडेर स्वतन्त्र यो सबै यो कस्तो लाग्छ भने मलाई यो राजनीतिक चेतनाको लागि ठिक छ क्या यो स्वतन्त्र, तर उहाँ त्यहाँ स्वतन्त्र भएन क्या। त्यो उहाँले जे भनिराख्नु भएको छ त्यो स्वतन्त्र भएन क्या। त्यसलाई त्यो पार्टी भनेर उहाँहरू निर्वाचनमा आयोगमा जानु भएन, तर भोलि चुनाव चिन्ह एउटा लिने हो, तर त्यो स्वतन्त्र होइन। आचार संहिता लागू भएपछि त्यो पार्टी बनिसक्यो, पार्टीको लाइनमा गइसक्यो त्यो, अथवा केही बन्यो होइन, संस्था बन्यो, सङ्गठन बन्यो। सङ्गठन बनिसकेपछि त त्यसले त नियम लागू गर्छ। नियम लागू गरेपछि त पुरानै पार्टीको सिस्टममा गयो त्यो होइन, त्यसले मान्दैन। मैले के भनेको छु भने देश परिवर्तन गर्ने हुने विचार चाहिन्छ। विचारको लागि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावाद भनेका छौँ। हामीले आत्मा रक्षाको लागि शक्तिशाली सेना भनेका छौँ। यो देशको सेनालाई सर्वशक्तिमान नबनाइकन आत्मविश्वास आउँदैन यो देशको नेतामा। यो देशको नेतामा आत्मविश्वास नआइकन उसले विदेशीसँग डिल गर्न पनि सक्दैन र त्यो किसिमको जान्छ भने। अनि हामीले आत्मनिर्भरताको लागि आत्मनिर्भर त्यो आर्थिक विकास भनेका छौँ। आर्थिक विकास त्यो किसिमले जानु पर्यो भनेका छौँ होइन। आत्मनिर्भर पहिला आत्मनिर्भरताको के हो त, के लागू गर्दाखेरि हुन्छ आफ्नो, अनि हामीले त्यसलाई कम्युन सिस्टम लागू गर्नुपर्छ देशमा भनेको छौँ। हरेक वाडामा हरेक उसमा नगरपालिका गाउँपालिकाका वाडाहरूमा एउटा त्यहाँको एकीकृत कृषि सुरु गर्नुपर्छ। साम्यवादी होइन,
त्यही हामीले अनि कम्युन भन्नुभयो, कम्युनिस्ट हो तपाईँहरू? कम्युन भनेको त एउटा त्यो शब्द युज भयो हो, पेरिस कम्युन पनि भन्छ त्यसलाई, कम्युनलाई मार्क्सवादसँग मात्रै जोड्नु पर्दैन। त्यहाँ हामीले के भनेको छ भने हामीलाई त्यो गाउँमा चाहिने के त्यो गाउँपालिकाभित्र चाहिने साबुन, अगरबत्ती, सलाई के चाहिन्छन् त्यो सानो कुराहरू त्यहाँ सबै त्यही उत्पादन गर्ने त्यो सकिन्छ र स्कुल हरेक वडामा एउटा दरबार हाई स्कुल जस्तो स्कुल बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। र त्यो लगानी कति गर्नु पर्यो गाउँ एउटा एक किसिमले कहाँ पुगिसक्यो विश्वमा एकवटा कुनामा उत्पादन भएको उत्कृष्ट सामग्री अर्को हो, यसैले हामी सिद्धिएका छौँ। अर्का कुनाका मानिसहरूले गर्न पाउनु पर्ने यही विचारले हामी अब गाउँको एउटा कुनामा उत्पादन गरेको साबुन मात्रै त्यहाँ प्रयोग गर भन्ने उपभोक्ताको एउटा नैसर्गिक स्वतन्त्रतालाई हनन यसले हामी सिद्धिएका छौँ सर। यसले हामी गरिब किन छौँ भने तपाईँ ओपननेस अर्काले एउटा विचारधारा लादिदियो, त्यो विचारधारा उनीहरूले दिन विज्ञापन गरे, रात दिन विज्ञापन टिभीबाट जहाँसुकैबाट हामीलाई देखाएर हामीले के मान्यौँ भने यो महान विचारधारा हो, त्यो विचारधारा मान्यौँ र हामी सिद्धियौँ, गरिब भयौँ हामी। र हामी अर्को अझ तपाईँलाई म भन्छु यो विचारधारामा हामी अडिएर अहिलेको विचारधारामा हिँड्यौँ भने अर्को 200 वर्ष पछाडि पनि तपाईँको नाति कुनै पनि एउटा वडालाई चाहिने आवश्यक सामग्री उत्पादन गर्नुपर्ने। तर त्यसबाहेक अरूले कोही प्रयोग गर्न चाह्यो भने अन्तैबाट ल्याएर प्रयोग गर्न चाह्यो भने त्यो पनि त अनुमति दिनु पर्ला नि, तपाईँले दिनुपर्छ। तपाईँलाई त्यसको मूल्य हुन्छ सर। जस्तो तपाईँको गाउँमा उत्पादन गरेको साबुन सस्तोमा पाउनुहुन्छ तपाईँले होइन, अर्को तपाईँको महँगोमा सामान कसैले चिज उत्पादन गर्न चाहन्छ, ब्रान्डेड चिज युज गर्न चाहन्छ भने यहाँ अहिले त ब्रान्डेड भनेर नक्कली सामान बेचिरहेको छ, तै पनि हाम्रो पैसा चाहिँ विदेश गइरहेको छ। हेर्नुहोस् डलर, हाम्रो डलर किन सकिन्छ यति छिटो, किन सकिरहेको छ भन्दाखेरि हामीले यति कमर्सल सामानहरू उपभोग गर्न पाउँछ तर ब्रान्डेडको नाममा होइन, त्यो सब पैसा विदेशमा लगिएको छ, त्यो सब रोक्नुपर्छ। अनि यहाँका उत्पादनलाई पहिलो प्राथमिकता राखिसकेपछि मात्र सम्भव छ। त्यसकारण वैचारिक रूपमा बलियो नभइकन एउटा उठाउने भने चाहिँ कस्तो भने मैले अहिले पुलिस मलाई रिस उठ्यो पुलिससँग होइन, अब म वैचारिक स्वतन्त्र मान्छे उ त्यहाँ रिस उठ्यो झगडा पऱ्यो, म पुलिसलाई त्यहीँ हान्न थालेँ, त्यसले समस्या समाधान भयो भएन नि त। म त्यहाँ पुलिसले हान्न थालेँ भने म बोलियो रहेछु अरे त्यहाँ, तर त्यसले समस्या सिस्टममा के गर्छ भोलि 10 जना पुलिस आउँछ र मलाई फेरि समारेर भाइरल हुन्छ युट्युबमा होइन, भाइरल हुन्छ। तर समस्या समाधान गर्छ, समस्या समाधान गर्नको लागि आइजिबीदेखि सुरु गर्नु पर्यो, त्यहाँ कसरी तिनीहरूले खाद्य मन्त्रालयले सुरु गर्नु। अब अहिलेकै नगरपालिकाको हेरौँ, ती नगरपालिकाको त्यो अहिले डिएसपी के छ त्यसले कति पैसा कमाएको छ, त्यो धनपति के नाम छ, उसले अरबौँ रुपियाँ कमाइसक्यो। उसले तलका फुटपाथहरूसँग पैसा उठाएर त्यो करमा गएको भए कमसेकम पहिलेदेखि खुला गरिदिएर ल करमा यति राख्नेले यति चाहिँ नगरपालिकामा कर बुझाउनुपर्छ है भनिदिएको मात्र भएदेखि अहिले अरबौँ रुपियाँ त नगरपालिकामा हुन्थ्यो। अहिले हटाउनु चाहेको बेला झुन्सुको बेला हटाउन सक्थ्यो, तर के भयो त भन्दा सिस्टममा लगेनन्। सिस्टममा नलगिसकेपछि तपाईँ जतिसुकै राम्रो मान्छे जानुहोस्, जतिसुकै इमान्दार मान्छे जानुहोस्, जतिसुकै बुद्धलाई लिएर जानुहोस्, त्यो अर्कोबाट निस्दाखेरि यताबाट निस्दाखेरि ढलबाट निस्के तपाईँ के हुन्छ, यताबाट बुद्ध तपाईँ सेतो लुगा लाउनु भएको छ, म फोहोर लुगा लाग्छु, ढलबाट दुइटै पछि उताबाट निस्किँदाखेरि सबै ढलमै गनाउने नि हो, तपाईँ पनि गनाउने हो, म पनि गनाउने हो। त्यसकारण के हो भने सिस्टम ठिक गर्नु पर्यो, त्यो ढल सफा गर्नु पर्यो, अनि मात्र हामी परिवर्तन गर्न सक्छौँ। एकजना बोल्नु भनेको एउटा विद्रोह, सामान्य विद्रोह हो, त्यो विद्रोह डिप्रेसन हो सर। अब अहिलेको यो बिग्रिएको जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भनिएको राजनीतिको विकल्प तपाईँहरू हो त? हामीले जस्तो उहाँले एउटा कुरा हाम्रो बात भनिराख्नु भएको छ, उहाँको जस्तै बात भएकै 100-150 वटा चाहिँ बातहरू फरक छन्, त्यही बातमा वाद विवाद चलिरहेको छ। त्यो सबै एउटा बात भएका मान्छे चाहिँ उहाँले एउटा भन्नुभयो, अर्को रमेश खरेलजीको अर्को बात होला, अहिले रविजीहरूको अर्को बात छ। सबभन्दा पहिला चाहिँ हामीले त्यसमा मिलाउन त भएर हाम्रो भूमिका त्यहाँ पनि रहन्छ होइन। भन्नुहोस् न तपाईँहरू विकल्प हुन सक्नुहुन्छ स्वतन्त्र राजनीतिक दलको विकल्प होइन, हामी राजनीतिक दल सँगसँगै गएर राजनीतिक दललाई सचेत बनाउने कुरामा सहयोग गर्ने कुरामा हाम्रो भूमिका हुन्छ। हाम्रो भूमिकालाई होइन बाहिर समाजबाट गर्न सकिन्छ, त्यो सकिएन गरेर हेऱ्यौँ, हामीले सबैले गरेर हेऱ्यौँ, सडकबाट हरेक ठाउँबाट गरेर हेऱ्यौँ। कम्तीमा त्यसलाई शुद्धिकरणको लागि त्यहीँनिर छिर्नुपर्छ, भूमिका खेल्नुपर्छ। कम्तीमा पनि स्वतन्त्र उम्मेदवारहरूले उनीहरूलाई निर्वाचनमा हराउँछ नै भन्ने चाहिँ भय हुनुपर्छ। हामीले त्यसका लागि यति भएर हाम्रो भूमिकालाई अतिरञ्जित बनाएर हेऱ्यो भने विवादास्पद हुन्छ। हाम्रो भूमिका स्पष्ट छ, सटिक छ, छोटो छ र सरले भने जस्तो दलमै गएर त्यहाँ गएर सरकार बनाउने, नीति परिवर्तन गर्ने तपाईँहरूले गर्ने काम हो, त्यो तपाईँहरू गर्नुहोस्, त्यसका लागि हामीले सहयोग गर्छौँ। त्यही भएर हामी परिपूरकको रूपमा हामी जान्छौँ। तत्काल हामी दल बनाएर जाने भने त ठुला ठुला दल चाहिँ छिरे भइहाल्यो त। यही भएका साथीहरू पनि कति विकल्प होइन, एउटा क्याटलिस्टको भूमिका मात्र। विकल्पको रूपमा हामीले वैकल्पिक रूपमा चाहिँ भन्दाखेरि एउटा कम्ती नयाँ एउटा बाटो राखेका हौँ, एउटा उत्प्रेरक गराउने, कम्तीमा गलत भइरहेको बेला सङ्गठित रूपमा बाटो देखाउने भनेको चाहिँ सङ्गठन अध्यक्ष सदस्य जिल्ला कमिटीवाला त्यो होइन, तर कम्तीमा एउटा कमन धारणा बनाएर गाइडेन्स त गर्न। वास्तवमा निर्वाचनको जुन तरिका छ, जति खर्चिलो निर्वाचन छ, यसमा अब तपाईँहरू जस्तो नयाँ राजनीतिक दलहरूले पनि के पनि गर्न सक्नुहुन्न।
तपाईँ जस्तो स्वतन्त्र उम्मेदवारहरूले पनि खासै के गर्न सक्ने छैन। तर हामीलाई चाहिएको कुरो चाहिँ के भने समाजमा सामाजिक एउटा आलोचनात्मक चेत भन्छ नि, आलोचनात्मक चेत एकदमै तिखो हुनुपर्छ, धारिलो हुनुपर्छ, प्रखर हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। नागरिक समाजबाट, मिडियाबाट, आम जनताले यी राजनीतिक दलहरूलाई प्रश्न सोधेरै सच्याउने हो। स्वतन्त्र उम्मेदवारी दिन पाइन्छ, निर्वाचनमा लडेर योगदान गर्न पाइन्छ, त्यसो पनि गर्न सकिन्छ, नसकिने होइन। तर निरन्तरको निगरानी र खबरदारी नै आवश्यक हुँदो रहेछ। लोकतन्त्रलाई निरन्तर सफा गरिरहने प्रक्रियामा ल्याउनु पर्ने छ, त्यो लाग्छ हामीलाई चाहिँ। ल अन्तमा भन्नुहोस् यहाँहरूलाई चाहिँ के लाग्छ? एकदम सही कुरा भन्नुभयो तपाईँले होइन। जस्तो अब हामी आज आवेगमा त हामीले गरेको होइन नि त। अब हामी के गर्यौँ, अब पार्टी बनायौँ, एउटा विचारधारा निर्माण गऱ्यौँ, विचारधारा निर्माण गरिसकेपछि त्यो विचारधाराले लिड गरेपछि यो देश बन्छ है, बनाउन सकिन्छ है। के छन् हामीले अवलोकन गऱ्यौँ, के हुन् खराबी भनेर हामीले तल पात टिपेर परिवर्तन आउँदैन भन्ने बुझ्यौँ र जरामा पुग्नुपर्छ र त्यो जरामा ठिक ढङ्गले कारबाही गर्न सक्यो भने मात्र हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो। थाहा भइसकेपछि हामीले पार्टी बनायौँ र त्यो पुराना पार्टीहरूले वैचारिक रूपमा सबै कुरा छोडेर उनीहरू सत्ताको लागि मात्र सङ्घर्ष हुने हो उनीहरूको। अब सत्ताको लागि मात्र भएर त भएन भन्ने कुरालाई ध्यान दिएर हामीले विचारको फाउन्डेसन गर्दैछौँ। विचार तलसम्म लानु जरुरी छ। स्वतन्त्र उम्मेदवारहरूले पनि जुन गरिराख्नु भएको छ, अब जनतामा जनचेतना म राजनीतिक रूपमा आउनुपर्छ है भन्ने। अहिले हामीले कस्ता मान्छे छानिरहेको छौँ, भोटमा हामी इमान्दार मान्छे नआएको कारणले, असल मान्छे नआएको कारणले हामीले खराब मान्छेलाई भोट हालिरहेका छौँ। त्यो हामीले सुधार्नु पर्यो र अब त्यो सुधार्यौँ भने हामी सफल हुन्छौँ। ल केही छ अभिषेकजी? हामी ठुला कुरा गर्छौँ, जनता साना समस्यामा रुमलिएका छन्, ती साना कुराको समाधान गर्ने कुराबाट नेतृत्व जन्मिन्छ। हामी यतिमा फोकस्ड हुन्छौँ। अहिले ठुला कुरा गरेर हामी यसलाई अतिरञ्जित बनाउँदैनौँ। हामी हारेर पनि काम गर्छौँ, हामी कसैलाई हराउनको लागि गएको होइन। कम्तीमा पनि एउटा सचेतना आओस् उहाँले भनिराखे जस्तो, र कम्तीमा शुद्धिकरण होस् र चुनाव खर्चिलो छ। तपाईँ हामी जतिको मान्छे दलमा गएर निर्वाचन लड्नै सक्दैन, करोडौँ अरबौँ रुपियाँ कसरी खर्च गर्नुहुन्छ एउटा वडामा? स्वतन्त्रबाट हामी बिना पैसा हामी जित्न सक्छौँ भन्ने आत्मविश्वास हामीले यो देखाउनुपर्छ सर। इमानको राजनीति स्थापित गर्ने हो भने हामीले इमानको राजनीति स्थापित गर्नलाई पैसा खर्च नगरिकन चुनाव जित्ने परिपाटी बनाउनुपर्छ। त्यो अरू पार्टीलाई पनि दबाब परोस्, यो गर्नुपर्छ। ल दलमा आबद्ध भएर अथवा स्वतन्त्र ढङ्गबाट पनि अथवा अभियान अथवा विभिन्न अभ्यासबाट जसरी राजनीति गरे पनि राष्ट्र र जनताका समस्या समाधान गर्ने किसिमबाट राजनीति केन्द्रित हुनुपर्छ। त्यो खालको अभ्यास यहाँहरूबाट त्यो उदाहरण देख्न पाइयोस्। शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद सर। नमस्कार। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ स्वतन्त्र उम्मेदवारी अभियानका सहसंयोजक अभिषेक घिमिरे र सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।